हेलो एभ्रिवान यो बेसिक्स अफ पाइथन फर डेटा एनालाइसिसको यो 13th भिडियोमा तपाईँलाई स्वागत छ। यो भिडियोमा हामीले डिस्कस गर्ने टपिक चाहिँ क्लास हो। सो सिलेबसमा हेरौँ। सिलेबसमा यो च्याप्टर नम्बर 10मा छ यो क्लास। यसमा चाहिँ यो पाँचवटा टपिक्सहरू छन्। यो हामी आज यो भिडियोमा कभर गर्छौँ। ओके, सो क्लास भनेको के हो त? लास्ट टाइम हामीले फङ्सनको बारेमा हेरेको थियौँ। त्योभन्दा अगाडि डेटाहरूको बारेमा हेरेको थियौँ। जस्तो कि फर इक्जाम्पल यही फङ्सनमा पनि यही लास्ट टाइम हामीले गरेको थियौँ। यसमा चाहिँ यो डेटा भयो x=10 अनि यो फङ्सन भयो अनि हामीले यो फङ्सनमा डेटा पास गरेका थियौँ र त्यो डेटामा चाहिँ फङ्सनले सर्टेन मोडिफिकेसन अथवा सर्टेन काम गर्छ फङ्सनले। सो डेटा छुट्टै इन्टिटी छ, x भन्ने छुट्टै इन्टिटी छ डेटा। त्यसपछि फङ्सन नेम भन्ने छुट्टै इन्टिटी छ फङ्सन र हामीले चाहिँ डेटा फङ्सनमा पास गर्थ्यौँ। यो हुँदाखेरि चाहिँ यहाँ डेटा र फङ्सन इन्डिपेन्डेन्ट छ, एकअर्कासँग इन्डिपेन्डेन्ट छन्। फङ्सन फङ्सनको छुट्टै एक्जिस्टेन्स छ भने डेटाको छुट्टै एक्जिस्टेन्स छ। तर रियल लाइफ प्रब्लमसँग डिल गर्दाखेरि, रियल लाइफ धेरैवटा कुरा गर्दाखेरि यसरी छुट्टै डेटा र छुट्टै फङ्सन राख्दाखेरि त्यही सजिलोसँग रियल लाइफ कुराहरूलाई मोडल गर्न सकिँदैन, रियल लाइफ कुराहरूसँग डिल गर्न सकिँदैन। त्यसैले चाहिँ एउटा पाइथनले अर्को एउटा इन्टिटी दिन्छ, त्यो भनेको क्लास हो। सो क्लास भनेको चाहिँ फङ्सन र डेटालाई चाहिँ एउटै इन्टिटीभित्र एउटै नामभित्र चाहिँ दुवैलाई ऱ्याप गरिदिने, भित्र हालिदिने। जस्तो कि यो तपाईँले यहाँ देख्नुभयो होला, क्लास भन्ने छ, क्लास भन्ने एउटा ऱ्यापर छ, त्यसभित्र भेरिएबल्सहरू पनि हालिदिने, डेटा हो त्यो भनेको, अनि फङ्सन्सहरू पनि हालिदिने त्यसैभित्र। अनि त्यो हुँदाखेरि त्यो भेरिएबललाई त्यो फङ्सनले मतलब त्यो डेटामा चाहिँ अप्लाई गर्नुपर्ने फङ्सन चाहिँ त्यहीँभित्र हालिदिने। त्यो भयो भने चाहिँ सजिलो हुन्छ। अनि क्लास भनेको चाहिँ एउटा डिजाइन हो, एउटा ब्लु प्रिन्ट हो, डिजाइन हो, कस्तो कुन भेरिएबल हुने त्यसभित्र, अनि त्यसपछि कुन फङ्सन हुने त भन्ने चाहिँ एउटा डिजाइन हो। अनि त्यो डिजाइन बनाइसकेपछि अनि त्यसबाट चाहिँ हामी यसरी बनाउने हो डिजाइन चाहिँ। सिन्ट्याक्स चाहिँ यस्तो हो, क्लास भन्ने यो किवर्ड हो, त्यसै क्लास नेम हाल्ने, कोलोन दिने र इन्डेन्ट गरेर सुरुमा चाहिँ यो भेरिएबलहरू डिफाइन गरिदिने, भनेको एक्स वाइ कतिवटा भेरिएबल चाहिन्छ हामीलाई, डेटा चाहिन्छ, त्यो डिफाइन गरिदिने। अनि फङ्सन चाहिँ नर्मल फङ्सन डिफाइन गरेको जस्तै यस क्लासभित्र पनि इन्डेन्ट गरेर फङ्सन डिफाइन गरिदिने। तर एउटा डिफ्रेन्स भनेको चाहिँ यो फङ्सनमा चाहिँ सेल्फ भन्ने एउटा प्यारामिटर चाहिँ सधैँ पास गर्नुपर्छ, सेल्फ भनेको चाहिँ राख्नै पर्छ। अनि त्यसपछि यो नर्मल जस्तै क्लास नै हो, डेटा र नर्मल यो क्लास नै भयो, नर्मल डेटा र फङ्सनको कलेक्सन जस्तो भयो, एउटै नामभित्र एउटै क्लास नेमभित्र चाहिँ यो ऱ्याप गरेर राखेको जस्तो भयो। यति भइसकेपछि अब अब्जेक्ट भनेको के हो त? अब्जेक्ट भनेको चाहिँ अघि हामीले अगाडि सुरुको स्लाइडमा भन्यौँ, क्लास भनेको चाहिँ डिजाइन हो। क्लासले चाहिँ डेटा होल्ड गर्दैन, तर कुन डेटा होल्ड गर्नुपर्ने हो भने डिजाइन चाहिँ बनाइदिन्छ। अनि त्यसपछि अब्जेक्टले चाहिँ त्यो डिजाइन हेरेर हामीले एक्चुअल इन्टिटी बनाउँछौँ, एक्चुअल डेटा होल्ड गर्ने इन्टिटी बनायो भने त्यो चाहिँ अब्जेक्ट भयो। क्लास चाहिँ डिजाइन हो, अब्जेक्ट चाहिँ त्यो क्लासको डिजाइन, त्यो क्लासको फर्मेट हेरेर बनाइएको एक्चुअल इन्टिटी हो। ओके, सो इन्स्ट्यान्स अफ क्लास इज जस्ट अ डिजाइन फर अब्जेक्ट इज द एक्चुअल रियलाइजेसन अफ क्लास। अनि कसरी चाहिँ अब्जेक्ट क्रिएट गर्ने त भन्दाखेरि भेरिएबल नेम इक्वल्स टु भनेको यो अब अब्जेक्टलाई पनि जसरी इन्टिजर, फ्लोट, स्ट्रिङहरूलाई एउटा भेरिएबलले होल्ड गर्थ्यो, त्यसै गरी यो क्लास अब्जेक्टलाई पनि एउटा भेरिएबलले होल्ड गर्छ। भेरिएबल नेम इक्वल्स टु क्लास नेम, जुन क्लासको अब्जेक्ट बनाउनु खोजिरहेको हामीले त्यो, अनि त्यसपछि यो स्मल ब्राकेट यो हालेपछि त्यो क्लासको अब्जेक्ट बन्छ। ओके, यहाँसम्म एउटा क्लास बनाइहालौँ हामी पाइथनमा। यहाँ नयाँ एउटा बनाउँछु म पाइथनको फाइल, यसलाई अब क्लास राखिदिन्छु। ओके, सो एउटा क्लास बनाउँछु, नम्बर भन्ने क्लास बनाउँछु, क्लास नम्बर। अब मलाई यो क्लास भन्ने नम्बरभित्र चाहिँ एउटा नम्बर हाल्नु छ, एक्स भन्ने नम्बर हाल्नु छ। सुरुमा इनिसियल भ्यालु म 0 हालिदिन्छु। त्यसपछि फङ्सन डिफाइन गर्छु। एउटा चाहिँ फङ्सन भनेको एड भन्ने नम्बर हाल्छु, एड भन्ने फङ्सन हाल्छु। सेल्फ बाई डिफल्ट नै आयो, यो हाल्नै पर्छ एउटा फर्स्ट प्यारामिटर। अनि सेकेन्ड प्यारामिटर चाहिँ कमा दिएर मलाई चाहिँ अब एड गर्नु छ, यो नम्बरमा एन एड गर्नु छ भने अब यस्तो, अब यो एक्सलाई एक्सेस गर्नको लागि यो फङ्सनभित्रबाट एक्सेस गर्न चाहिँ यत्तिकै एक्स इक्वल्स टु गरेर गर्न पाइँदैन।
सेल्फ डट एक्स गर्नुपर्छ। यो डट भनेको चाहिँ यो क्लासभित्रको एक्स हो भनेको। सो यो डट भनेको हामी पछि पनि हेर्छौँ, मेम्बर एक्सेस गर्नलाई युज गरिन्छ यो पछि हेर्छौँ हामी। अहिले चाहिँ सेल्फ यो एक्सेस गर्न चाहिँ फङ्सनभित्रबाट चाहिँ सेल्फ डट एक्स भनेर राख्नुपर्छ भनेर बुझौँ। इक्वल्स टु सेल्फ डट एक्स प्लस एन। यति भइसकेपछि चाहिँ यसले रिटर्न गरिहाल्नु परेन, भनेको यसले चाहिँ यो एक्सलाई चाहिँ अपडेट गरिदिन्छ, यो नम्बर लगाएर जोडिदिन्छ। अब डिफ सबट्र्याक्ट भन्ने बनाऊ, एन नै सबट्र्याक्ट गरिदिउँ, इक्वल्स टु सेल्फ डट एक्स माइनस एन। त्यसपछि अर्को भनेको चाहिँ डिफ मल्टिप्लाई गरिदिउँ, एनले मल्टिप्लाई गरिदिउँ, इक्वल्स टु सेल्फ डट एक्स टाइम्स एन, अनि डिभाइड गरिदिउँ। अर्को फङ्सन बनाऊ डिभाइडको, एन हाल्यो भने चाहिँ सेल्फ डट एक्स इक्वल्स टु सेल्फ डट एक्स माइनस एन। अब त्यसपछि सेट पनि बनाउनु, सेट भ्यालु पनि राखौँ। सेट भ्यालुमा चाहिँ एन पास गरिदियो भने चाहिँ यसले चाहिँ सेल्फ डट एक्समा चाहिँ एन असाइन गरिदिन्छ। ओके, अनि प्रिन्ट राखौँ, अनि डिस्प्ले राखौँ, भ्यालु प्रिन्ट गर्छ यसले चाहिँ, प्रिन्ट सेल्फ डट एक्स। ओके, यति छ। यसमा एउटा डेटा छ यो क्लासभित्र र यतिवटा फङ्सनहरू छ। इच फङ्सनको आफ्नै काम छ। सेट भ्यालुले चाहिँ यो डेटामा लगेर इनपुट दिएको भ्यालु लगेर असाइन गरिदिन्छ, एडले चाहिँ इनपुट दिएको भ्यालु लगेर यो एक्समा जोडिदिन्छ, सबट्र्याक्टले घटाइदिन्छ, मल्टिप्लाई गर्छ, डिभाइड गर्छ, डिस्प्लेले चाहिँ यो एक्समा कति भ्यालु छ भनेर प्रिन्ट गरिदिन्छ। ओके, यो चाहिँ क्लास भयो, यो डिजाइन मात्र भयो। अहिलेसम्म केही पनि भएको छैन, एउटा डिजाइन तयार भयो। अब मैले चाहिँ यो नम्बर भन्ने एउटा अब्जेक्ट बनाउँछु। कसरी भने num1 भन्ने भेरिएबलको नाम दिएँ मैले, इक्वल्स टु नम्बर भनेर बनाएँ भने चाहिँ अब चाहिँ मैले यो नम्बर भन्ने, अब यो num1 भनेको चाहिँ अब्जेक्ट हो, यो क्लासको डिजाइन अनुसार बनेको अब्जेक्ट हो। अब मैले num1मा चाहिँ यसो गर्न सक्छु, num1 डट सेट भ्यालु भनेको, अब मैले यो num1 भन्ने त अब्जेक्ट हो, यो फर्मेटमा बनेको भनेपछि त यो सबै कुरा त num1 भित्र छ। अनि भनेपछि num1 भित्र भएको कुरालाई मैले एक्सेस गर्नु पर्यो, यो भ्यालुलाई, डेटालाई अथवा फङ्सनलाई भने चाहिँ डटको युज गरिन्छ। यो डट भन्ने युज गरिन्छ, अब्जेक्ट नेम डट अनि भित्रको कन्टेन्ट, फङ्सन हुनसक्छ अथवा डेटा हुनसक्छ। के अरे डेटा भनेको भेरिएबल हुनसक्छ। यसरी चाहिँ मैले सेट भ्यालुमा 5 पास गरिदिएँ। ओके, अब मैले चाहिँ num1 डट डिस्प्ले गरिदिएँ। अब के हुन्छ हेरौँ। ओके, सो 5 प्रिन्ट भयो। 5 प्रिन्ट किन भयो त भने यहाँ मैले सुरुमा यो क्रिएट गरेँ यो अब्जेक्ट, यो डिजाइन अनुसार। त्यसपछि मैले त्यसमा सेट भ्यालु 5 गरेँ, त्यो अब्जेक्टको सेट भ्यालु फङ्सन कल गरेँ, भनेको सेट भ्यालु फङ्सन कल गरेँ र 5 पास गरेँ एनको ठाउँमा। त्यसले चाहिँ के गरिदियो भन्दा भित्रको यो एक्स, त्यो अब्जेक्टभित्रको एक्समा चाहिँ एन असाइन गरिदियो। सो अब यो num1 भित्रको एक्समा चाहिँ 5 असाइन छ। अनि त्यसपछि num1 डट डिस्प्ले गर्दाखेरि यो डिस्प्ले कल भयो र प्रिन्ट त्यसभित्रको एक्स प्रिन्ट भयो। सो 5 प्रिन्ट भयो। अब मैले के गर्न सक्छु भन्दाखेरि यो सेट भ्यालु पछि चाहिँ num1 डट एड 25 गरौँ, डिस्प्ले चाहिँ यो एकछिन अगाडि पनि गरौँ। ओके, यसरी गरौँ। सुरुको डिस्प्लेले चाहिँ 5 प्रिन्ट गर्यो, अनि सेकेन्डको डिस्प्लेले चाहिँ 30 प्रिन्ट गर्यो, किनकि 25 एड भइसक्यो त्यो 5 मा। यो भयो। अब मल्टिप्लाईलाई पनि त्यही गर्न सकिन्छ। हेरौँ। ओके, मल्टिप्लाई, सरी 2 ले मल्टिप्लाई गरौँ। ओके, अब रन गरियो भने के हुन्छ, सुरुको 5, 10, 30 भइ नै हाल्यो। त्यसपछि लास्टको यो मल्टिप्लाईले चाहिँ 30 छ यहाँसम्म आइपुग्दाखेरि, अनि यहाँसम्म आइपुग्दा 30 छ num1 भित्रको एक्समा, अनि त्यसलाई मल्टिप्लाई बाई 2 गर्यो, यो फङ्सन कल भयो, जसले चाहिँ यो दिएको एन लगेर चाहिँ भित्रको एक्समा मल्टिप्लाई गरिदिन्छ र डिस्प्ले गर्दा 60 आयो। यसरी चाहिँ हामीले यो क्लास बनाउन सक्छौँ, क्लासको अब्जेक्ट बनाउन सक्छौँ। अनि त्यसपछि
अब्जेक्ट बनाइसकेपछि त्यसभित्रको फङ्सन्सहरूलाई एक्सेस गर्न सक्छौँ हामीले यो एक्सलाई पनि एक्सेस गर्न सक्छौँ यो एक्स भनेको त भ्यालु भेरिएबल हो सो प्रिन्टिङ भेरिएबल डाइरेक्टली गरेर num1 भित्रको एक्सलाई अब यहाँ यो त एक्स त फङ्सन होइन त्यस कारणले एक्स पछि चाहिँ स्मल र ओपनिङ र क्लोजिङ स्मल ब्राकेट दिनु परेन माथिको इनर चाहिँ फङ्सन भएकोले ओपनिङ र क्लोजिङ स्मल ब्राकेट दिनु परेको हो एक्स त भेरिएबल हो सो सिधै यसरी राखेर प्रिन्ट गर्न मिल्छ र प्रिन्ट यसरी भयो प्रिन्टिङ डाइरेक्टली भेरिएबल 60 छ भित्र एक्समा सो 60 प्रिन्ट भयो ओके सो हामीले चाहिँ यहाँ क्लास बनाउने तरिका हेऱ्यौँ त्यसपछि अब्जेक्ट क्रिएट गर्ने तरिका हेऱ्यौँ क्लासबाट त्यसपछि अब्जेक्टभित्रको फङ्सन्सहरू त्यो क्लासको डिजाइन अनुसार बनेको हो नि त अब्जेक्ट त भनेपछि यो सबै कुरा चाहिँ अब्जेक्टभित्र हुन्छ त्यो एक्सेस गर्ने तरिका बुझ्यौँ हामीले अनि त्यसपछि अब्जेक्टभित्रको भेरिएबल पनि एक्सेस गऱ्यौँ फङ्सन पनि एक्सेस गऱ्यौँ यतिसम्म भयो सो नेक्स्ट के छ हेरौँ यहाँसम्म भयो यो पार्ट कम्प्लिट भयो त्यसपछि एक्सेस पनि हामीले गऱ्यौँ त्यसपछि कन्स्ट्रक्टरको कुरा अब यहाँ चाहिँ कन्स्ट्रक्टर भन्ने एउटा स्पेसल टाइप अफ फङ्सन हो यहाँ बनाउन मिल्छ यस्तो खालको फङ्सन हो सो कन्स्ट्रक्टर भनेको एउटा स्पेसल टाइप अफ फङ्सन हो क्लासभित्र जसको नाम चाहिँ यो डबल अन्डरस्कोर आइएनआइटी फेरि अन्डरस्कोर यही हुनुपर्छ योभन्दा अरू डिफ्रेन्ट नाम राख्न पाइँदैन यही नै हुनुपर्छ अनि यो नाम राखेपछि चाहिँ पाइथनले चाहिँ यो कन्स्ट्रक्टर हो भने बुझ्छ कन्स्ट्रक्टर भनेको चाहिँ हामीले यस्तो फङ्सन हो जुन चाहिँ जब यो अब्जेक्ट क्रिएट हुन्छ नि यो लाइनमा जब हामी अब्जेक्ट क्रिएट गर्छौँ नि यो टाइममा अटोमेटिकली कल हुन्छ हामीले चाहिँ यसरी कल गरि डट राखेर कल गरिराख्नु पर्दैन अटोमेटिकल्ली सधैँ कल हुने चाहिँ कन्स्ट्रक्टर हो सो यसलाई प्रिन्ट गरिदिउँ न एउटा भित्र आइएम कन्स्ट्रक्टर हालिदिउँ अब रन गरौँ त ओके सो आइएम कन्स्ट्रक्टर भनेर प्रिन्ट भयो नि त सुरुमै भनेको यो 5 प्रिन्ट हुनुभन्दा अगाडि नै 5 त यहाँबाट प्रिन्ट भयो तर योभन्दा अगाडि नै यो लाइनबाट नै आइएम कन्स्ट्रक्टर प्रिन्ट भइसक्यो यसको सो कन्स्ट्रक्टर चाहिँ सधैँ नयाँ अब्जेक्ट बन्दाखेरि कन्स्ट्रक्टर कल हुन्छ यो बुझ्नु पऱ्यो अनि त्यसपछि कन्स्ट्रक्टरमा अनि जुन हामीले यो नम्बर पछि यो ब्राकेट दिएका छौँ नि यो चाहिँ खासमा यो टाइममा चाहिँ खासमा कन्स्ट्रक्टर कल हुने हो कि अनि त्यस कारण हामीले यहाँ कन्स्ट्रक्टरमै यो सेट भ्यालु नगरिकन सिधै कन्स्ट्रक्टरमै एन पास गरेर अनि यहाँ असाइन गरिदिनु मिल्छ जस्तो यसो गर्न मिल्छ सेल्फ डट एक्स इक्वल्स टु एन गरिदिनु मिल्छ अब चाहिँ कन्स्ट्रक्टरमा एउटा सेल्फ बाहेक एउटा इनपुट लिने भयो नि त अनि त्यस कारण चाहिँ यहाँ क्रिएट गर्दाखेरि पनि अब्जेक्ट क्रिएट गर्दाखेरि पनि एउटा इनपुट दिनुपर्ने भयो सो मैले यहाँ 5 नि अब यसपछि चाहिँ यो सेट भ्यालु चाहिँदैन अब किनकि सेट भ्यालुले गर्ने काम अब कन्स्ट्रक्टरमा डाइरेक्ट 5 पास गरेर भइसकेको चाहिँ यो 5 पास गरेको 5 चाहिँ सिधै कन्स्ट्रक्टरमा कोही एनमा जान्छ र यो भ्यालु यो पार्ट असाइन हुन्छ सो सेट भ्यालु कल गरिराख्नु परेन अब रन गरौँ अघि जस्तै कल 5 30 60 र प्रिन्ट 60 प्रिन्ट भयो यसरी चाहिँ कन्स्ट्रक्टरले पनि काम गर्ने भयो अब यो क्लास त्यति धेरै युज डेटा एनालाइसिसमा त्यति धेरै युज नहोला भनेको तपाईँले आफैले क्लास बनाउनु पर्ने सिचुएसन नहोला सम्भवतः तर यो क्लास किन म यहाँ बुझाइरहेको छु भन्दाखेरि चाहिँ हामीलाई पाइथनले दिने धेरै जसो लाइब्रेरीहरू चाहिँ क्लासको फर्ममा हुन्छ अब्जेक्टको फर्ममा हुन्छ त्यसकारण चाहिँ यो क्लासको कन्सेप्ट बुझ्नुपर्ने हो कसरी क्लासभित्रको फङ्सन्स र क्लासभित्रको यो भेरिएबल्सहरू भनेको क्लासबाट अब्जेक्ट बनाउने अनि अब्जेक्टभित्रको फङ्सन र अब्जेक्टभित्रको भेरिएबल कसरी एक्सेस गर्ने यो कस्तो कुरा हो कस्तो कुरा हो भन्ने कुरा बुझियोस् त्यसमा कन्फ्युजन नहोस् पछि चाहिँ पाइथनकोमा डेटा एनालाइसिस गर्दाखेरि भनेर चाहिँ यो क्लासको कन्सेप्ट बुझाएको मैले सो तपाईँले चाहिँ यो प्र्याक्टिस गर्नु होला यो कोडहरू चाहिँ ओके यति नै गरौँ आज अरू केही छ कि हेरौँ कन्स्ट्रक्टर भयो त्यसपछि यसको यो त पुरानै भयो ओके ठिक छ यति भइसकेपछि चाहिँ क्लास लगभग हामीले चाहिने जति चाहिँ यहाँ भइ नै हाल्यो अब जस यो चाहिँ कुरा एउटा कुरा त के याद राख्नु भन्दा पाइथनले दिने धेरै जस्तो पाइथनको डेटा एनालाइसिस गर्ने लाइब्रेरीहरूले दिने धेरै कुराहरू चाहिँ कि त फङ्सन हुन्छ कि त क्लासहरू हुन्छ त्यस कारण क्लास अलिक बुझ्न जरुरी छ ठिकै छ आजलाई यति नै गरौँ थ्याङ्क यू